मङ्सिर चारमा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पाँच थरमा अधिकांश पुरानै अनुहार दोहोरिएका छन् ठुला दलले अहिले पनि पुरानै उम्मेद्वारलाई अघि सारेका छन् जसका कारण पाँच थरमा यसअघि प्रतिस्पर्धामै रहेका नेता आम्ने साम्ने हुने भएका छन् प्रतिनिधि सभातर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको पाँच थरमा फेरि पनि काङ्ग्रेस सहमहामन्त्री भीष्मराज आङदेम्बे र एमाले केन्द्रीय सदस्य बसन्त कुमार नेमाङबीच प्रतिस्पर्धा हुने भएको छ नेमवाङ दुई हजार अडचालिस छप्पन्न र चौरात्तरमा गरी तीन पटक सांसद भइसकेका छन् नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवाका अति निकट मानिने आङ्देम्बे काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट सहमहामन्त्रीमा निर्वाचित नेता हुन् आङदेम्बे दुई हजार सत्तरीको संविधानसभा निर्वाचनमा विजयी भए पनि चौरात्तरमा नेमवाङसँग पराजित भएका थिए आउँदो निर्वाचनमा गठबन्धनभित्रको आन्तरिक मतभेदलाई साम्य पारेर परिणाम आङदेम्बेको पक्षमा पार्न काङ्ग्रेस कम्मर कसेरै लागेको छ विगतको स्थानीय तहको निर्वाचनलाई हेर्दै गर्दा आ, मैले गठबन्धनबाट भोलि उठ्ने उम्मेदवारहरूलाई विजय गराउनको लागि हामीले कुनै समस्या देखेका छैनौँ तथापि राजनीतिक दलहरूभित्र पनि केही आफ्नै आफ्नै समस्याहरू नेपाली काङ्ग्रेसमा मात्र होइन नेकपा माओवादीमा मात्र होइन यसमा मात्र होइन अन्य सबैमा सानातिना कुराहरू रहन्छन् तर ती सानातिना सानाले गठबन्धनको निर्वाचनले असर पार्छ जस्तो मलाई लाग्दैन वाम गठबन्धनको बलमा दुई हजार चौहत्तरको चुनावमा एमालेका नेमाङले फराकिलो मतान्तरले आङदेम्बेलाई पराजित गरेका थिए नेमुवाङले अडतिस हजार छ सय सोह्र मत पाउँदा आङदेम्बेले अठाइस हजार पैँतिस मत ल्याएका थिए तर यसपटक केन्द्रले सहमति गरी टुङ्गो लगाएका सत्ता गठबन्धनका उम्मेद्वार आङ्देम्बेले जित्नेमा माओवादी केन्द्र पनि आशावादी छ त्यो केन्द्रले पठाएको हामीले हामीले जिताउनु जिताउनुको लागि त गठबन्धन स्थानीय निर्वाचनमा काङ्ग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धन बीच ठुलो मतान्तर भयो हिलिहाङ कुम्मायक जस्ता आधार इलाकामा समेत पराजय भोगेको तितो अनुभव मेटाउने पक्षमा एमाले छ चाहिँ मत तलमाथिको कुराहरू भयो त्यो ठाउँहरूमा त्यो पार्टीले गम्भीरतापूर्वक समीक्षा गरिसकेको छ र हिजो कतिपय साथीहरूले चाहिँ पार्टीले अन्तर्घात गर्नेहरू समेत अन्तर्घात गर्दाखेरि त चाहिँ विपक्षीको हातमा पो सत्ता पुग्दो रहेछ त बैशाखमा भएको स्थानीय तहको मत परिणामलाई हेर्दा पाँच थर एमालेका लागि त्यति सहज देखिँदैन आठ स्थानीय तहमध्ये छ ठाउँमा जितेर काङ्ग्रेस पहिलो दल बनेको छ भने एमाले र माओवादीले एक एक ठाउँमा जितेका छन् वडाध्यक्षले पाएको मतका आधारमा एमालेको मत सबैभन्दा बढी भए पनि सत्ता गठबन्धनका दलहरूको मत जोड्दा एमालेको भन्दा साढे बाह्र हजार बढी छ पाँचथरबाट सरोज शर्माको रिपोर्ट